ॐ करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् ओम सहना भवतु सहनौ भुनक्तू सह तेजस्विनावधीतमस्तु मा विद्षावहे ओ शाशाशा समादियदर्शक्रींद कापूर टेलिविजनमा प्राकालीन प्रसारण होणे कार्यक्रम धर्मसंवादम स्वागत स्वागतच हामी नाना प्रकारका शास्त्रहरूका केही न केही प्रसङ्गहरूलाई जोड्दै हाम्रो जीवन जगत र जगदीश्वरको यो तत्त्वत्रय जसलाई भन्छन् यिनै तत्त्वत्रयको विस्तार नै समस्त हाम्रा शास्त्रको अध्यात्मको परम उद्देश्य हो र यिनै तिनवटा वस्तुमाथि हामीले विचार विमर्श गर्दछौँ जगतको विचार विमर्श गर्दाखेरि हामीका बिचमा व्यवहारिक धरातलका व्यवहारिक ज्ञानहरू व्यवहारिक कठिनाइहरू व्यवहार व्यवहारिक रूपमा हामीले प्राप्त गर्ने चुनौतीहरू र यसबाट कसरी हामी पार पाउने त्यस्ता विषयमा जगतको चर्चाका विषयमा हुन्छ भने जगदीश्वर माने त्यो ईश्वर सत्ता जसलाई आत्मतत्व पनि भनिन्छ र आत्मतत्व ईश्वर तत्त्व नित्य तत्त्व विज्ञान तत्त्व यी आदि नाना प्रकारका तत्त्वहरूको विचार विमर्श हामीले जगदीश्वरको आधार मानेर जगदीश्वरलाई आधार मानेर गर्दछौँ र व्यवहारिक धरातलमा जगत जो पर्दछ यो जगतको जसलाई जड पनि भनिन्छ र यो जड जगत र जीव यो चेतन जो प्राणी छ यो प्राणी अनि यो प्राणी लगायत जगत तत्त्वलाई नियन्त्रित गर्ने कोही तत्त्व छ वा छैन छ भने त्यो तत्त्व के हो त यस्ता यी जो विमर्श हुन् संसारमा जति हामीले चर्चा परिचर्चा गरे पनि यिनै तिनवटा तत्त्वभित्र हामीले समाहित गरेको पाइन्छ र जीव जगत र जगदीश्वर यो के होला भन्ने प्रसङ्गमा नै सारा प्रश्न सन्देह उत्पन्न भइरहेका हुन्छन् र यसैको यथार्थ स्वरूपसम्म पुग्नका लागि नै हाम्रा ऋषिमुनिहरूले अनेक प्रकारले हजारौँ वर्षसम्म तपस्याद्वारा पनि नाना प्रकारका कठिनाइहरूलाई आफूले सहेर ती सबै त कठिनाइहरूलाई छिचोल्दै पार पाउँदै एउटा निष्कर्ष दिएका छन् र यिनै निष्कर्षहरूमध्ये हाम्रा शास्त्रहरू गुरु शिष्य परम्पराले चलेका हुन्छन् प्राय र यो गुरु शिष्यको सम्वादको माध्यमबाट हामीले यी सबै कुराहरूलाई ज्ञात गर्दछौँ हाम्रा शास्त्रहरू सबै सम्वादको माध्यमबाट छन् त्यसैले हामीले कार्यक्रम पनि धर्म सम्वाद भनेर राखेका छौँ यो केवल एकोहरो प्रवचनको कुरा मात्रै होइन पर उपदेश मात्रै होइन यो पर उपदेशका साथमा आफू स्वयं आ आत्मानुशासन जसलाई भनिन्छ आफूले आफैमाथि प्रश्न गर्ने आफूले आफैमाथि नियन्त्रण गर्ने जो कला हो यही कलाको नाम अध्यात, अध्यात् कला हो र यो आध्यात्मिक जो कला हो यो आध्यात्मिक कलाभित्र यिनै तत्त्वत्रैको विचार हामीले गर्दछौँ र हाम्रो वैदिक परम्परामा जो गुरु शिष्य सम्बन्ध छ त्यो गुरु शिष्य सम्बन्धको सबैभन्दा श्रेष्ठ उदाहरण हामीले उपनिषदमा पाउँदछौँ यद्यपि हाम्रा जो शास्त्रहरू छन् मूल वेद भए वेदको अन्तिम भाग वेदान्त यिनैलाई उपनिषद पनि भन्दछन् र उपनिषद पुराणहरू छन् उपपुराण छन् नाना प्रकारका स्मृतिहरू छन् यी सबै शिष्य गुरु सम्बन्धका आधारमा चलेका छन् सम्वादको माध्यमबाट तथापि यसको सबैभन्दा सटिक र बडा गम्भीर जो प्रस्तुति छ चा, त्यो चाहिँ हामीले उपनिषद साहित्यमा प्राप्त गर्दछौँ सा। हाम्रा वैदिक बाङ्मयका जति पनि साहित्यहरू छन् यसमध्ये उपनिषदको ठाउँ अत्यन्त श्रेष्ठ छ र यी उपनिषद सबैबाट आदरणीय पनि छन् फेरि जस्तो पुराणहरूको बारेमा भनिन्छ कि कुनै पुराणको प्रमाण कुनै सम्प्रदायले स्वीकार गर्दछन् कुनै सम्प्रदायले अर्को कुनै पुराणको आधार मान्दछन् तर उपनिषद यस्तो विषय हो जसलाई कसैले नकार्न सक्दैन अस्वीकार गर्न सक्दैन र उपनिषदको ज्ञान नै वास्तवमा हाम्रो वैदिक सनातनको मूल जडमा पुगेर आधारमा पुगेर गरिने प्राप्त गरिने यथार्थ वस्तु ज्ञान नै उपनिषद् हो र को सामान्य अर्थ पनि हामीले उपमाने सामिप सामिप्य नजिक उपसर्ग उपसर्गपूर्वक यो शब्द जो छ यसबाट चाहिँ उपनिषद भन्दछमा माने बस्नु नजिकै बस्नु अर्थ पनि यसको हुन्छ नजिक बस्नु उपनिषद्को अर्थ हुन्छ नजिकै बस्नु त नजिक बस्नु वा नजिक जानु गमनार्थकमा पनि उपनिषद्को प्रयोग गए गरेको पाइन्छ र जानु कहाँ जानु भन्दाखेरि हामी आफ्नै नजिक जानु नजिक पुग्नु वा आफ्नै नजिक बस्नु परमात्माको नजिक पुग्नु वा आ, जसले हामीलाई परमात्माको नजिक पुर्याइदिन्छन् जुन ज्ञानद्वारा त्यसको नाम उपनिषद हो र हाम्रा ऋषि परम्परामा सबैभन्दा सर्वश्रेष्ठ उदाहरण गुरु शिष्य ऋषिहरूको जो तपस्याको प्रतिफल हो त्यो प्रतिफल सारा निचोडिएर सार रूपमा उपनिषदमा प्राप्त हुन्छ र यी उपनिषद अनेक छन् चार वेदका आफ्ना आफ्ना उपनिषदहरू छन् हजारौँको सङ्ख्यामा उपनिषद थिए भनिन्छ तर ती सबै अहिले प्राप्त अप्राप्त छन् दुर्भाग्यवश केही केही उपनिषद मात्रै प्राप्त छन् र यसमध्ये एक सय आठ उपनिषद्को परिगणना पनि गरिन्छ हजारौँको सङ्ख्यामध्ये एक सय आठ उपनिषदलाई जो अहिले अहिले प्राप्त छन् लगभग लगभग ती उपनिषद्हरू प्राप्त हुन्छन् र त्योभन्दा त्यसमा पनि अलि विशेष गरेर गरेर नौ उपनिषद अझै प्रख्यात छन् विख्यात छन् ज्ञानको दृष्टिले र हाम्रा जो आचार्यहरू भए पूर्वाचार्यहरू भगवत जगद्गुरु शङ्कराचार्य वा भगवतपाद श्री स्वामी रामानुजाचार्य निम्बारकाचार्य आदि जो प्रवृत्ति आचार्यहरू हुनुभयो यस्ता आचार्यहरूले जो व्याख्या गर्नुभयो जुन उपनिषदहरूको ती उपनिषदहरू प्रायः नौवटा उपनिषद छन् र यिनै उपनिषद्मध्ये एक उपनिषद हो श्वेता स्वतहरू उपनिषद् र यही श्वेता स्वतहरू उपनिषद्मा जो परमतत्वको जीव जगत र जगदीश्वरको जो विशद वर्णन गरिएको छ र विशद वर्णन गरिएको मात्रै होइन त्यसको जो प्रस्तुति तरिका छ त्यसको चाहिँ एउटा जुन रूपमा त्यसलाई यो तत्त्वको व्याख्या गरिएको छ त्यो व्याख्या गर्ने शैली त्यो शैली पनि बडा मिठो छ उपनिषदको यद्यपि सबै बडा सुन्दर छन् हाम्रा वैदिक वाङ्मयमा सबैभन्दा उपनिषद आदरणीय मात्रै होइन यी आदरणीय कसरी भए भन्दा यिनीहरू अत्यन्तै यिनीहरूको वर्णन शैली बडा सुन्दर छ मिठो छ भाषा पनि मिठो छ केवल पाठ मात्रै श्रवण गर्ने पनि गर्दा पनि हामीले धेरै कुरा बुझ्न सक्दछौँ यस्तो जो उपनिषद हुन् यी उपनिषदमध्ये श्वेता स्वत उपनिषद्बाट के हामी आज चर्चा गर्नेछौँ एक दुईवटा कुनै ऋचाहरूलाई हामीले उद्धृत गर्दै परम परमतत्त्वको बारेमा जसरी श्वेता स्वत उपनिषदमा बडा सुन्दर वर्णन गरिएको छ त्यसैलाई हामी आजको चर्चाको विषय बनाइरहेका छौँ र यो श्वेता स्वतरु उपनिषदमा जो जिज्ञासु छन् जान्ने इच्छा राख्नेवाला परमतत्त्वको जान्ने इच्छा जसले राख्दछ त्यसलाई जिज्ञासु भनिन्छ जस्तै पिपासु हुन्छ जसलाई अत्यन्त प्यास लागेको छ तर त्यो प्यास पनि कस्तो प्यास भन्दाखेरि ज्ञानको प्यास ज्ञान प्राप्ति गर्ने जो प्यास हो त्यो ज्ञान प्राप्तिको प्यास यति तिखो छ कि त्यो मैले कति बेला पाऊँ र मेरो तिर्खा मेट्योस् भन्ने जो हुन्छ भाव त्यस्तो अवस्थाको जो व्यक्ति हो त्यसलाई जिज्ञासु भनिन्छ जान्ने इच्छा राख्नेवाला तर सामान्य जान्ने इच्छा होइन तीव्र जान्ने इच्छा जसलाई हुन्छ त्यसलाई जिज्ञासु भनिन्छ र त्यो जिज्ञासु शिष्यले ब्रह्म जा ब्रह्मको बारेमा वा जगतको बारेमा वा यो जीवको बारेमा जान्ने जसले इच्छा राखेको छ त्यसले आफ्ना गुरुका अगाडि आफ्ना प्रश्नहरू राख्दछ र ती प्रश्नबाटै गुरुहरूले फेरि उत्तर प्रदान गर्नु छ यही यसको विशेषता उपनिषदहरूको र त्यहाँ श्वेताश्वत्र उपनिषदमा को, को प्रारम्भमै जिज्ञासु शिष्यहरूले गुरुका अगाडि बडा सुंदर प्रश्न रान् उडि एिज्ञासा जिज्ञासा के जिज्ञासा भ किं कारणं ब्रह्मकुतस्म जाता किं कारणं ब्रह्मकुतस्म जाता जीवामकेन क्वच सम्प्रतिष्ठाः अधिष्ठिता केन सुखे सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्थां तन्त्र त्यसमा शिष्यहरूले जिज्ञासा राखे के जिज्ञासा राखे भन्दा किम कारण ब्रह्मकुतस्म जाथ यद्यपि यहाँ प्रवेश गर्नुभन्दा पहिला उपनिषदको एउटा नियम छ उपनिषद पाठमा उपनिषदको पारायणमा उपनिषदको अध्ययनमा प्रारम्भमा शान्ति पाठ हुन्छ प्रत्येक उपनिषदको आफ्ना आफ्ना शान्ति पाठ छन् र यो पाठको पनि अद्भुत महिमा छ यो श्वेतास्वतरको पनिषद्को जो पाठ हो यसमा अघि हामीले मङ्गलाचरणमा जो गायौँ त्यही नै हो सहनावतु सहनौ भुनपतु सहवीर्यङ कर वावहे तेजस्विनावस् विद्विषावहे ओम् शान्ति शान्ति तिनचोटि शान्ति भनिन्छ यसको पनि तात्पर्य छ हाम्रा त्रिविध ताप हुन्छन् आध्यात्मिक आदि दैविक र आदि भौतिक यी तिनै प्रकारका तापहरू नाश हुन् भन्नका लागि हामीले तिनचोटि शान्ति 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 भन्छ र यसमा गुरु शिष्यको उदात्त भावना यहाँ प्रार्थना छ के प्रार्थना छ सहना भवतु यो संसारको रक्षा गर्नेवाला कोही छ परमात्मा भने त्यसले मेरो मात्रै रक्षा होइन सहना अवतु साथमा हामी गुरु शिष्य दुवैको रक्षा गरून् यो उदात्त भावना हो एक्लै मै खाऊँ मै बाँचौँ मै हाँसु मै नाचुँ होइन ना। म पनि बाँचौँ अर्को पनि बाँचोस् मैले पनि खान पाऊँ अर्कोले पनि खान पाओस् यो जो भावना हो वैदिक भावना यो उदार चरिता नाम त वसुधैव कुटुम्बकम यसैबाट निस्किन्छ त सहना भवतु संसारको रक्षा गर्नेवालाले हाम्रो हामी दुवैको रक्षा गरोस् गुरुको पनि रक्षा गरोस् शिष्यको पनि रक्षा गरोस् गुरु नभई ज्ञान प्राप्त हुँदैन त्यसैले गुरुको रक्षा हुनुपर्दछ र त्यो ज्ञान शिष्य नहुने गुरु ले गुरु ले को हो भने गुरुले फेरि संसारलाई अगाडि दिन सक्दैन गुरुले शिष्यको माध्यमबाट ज्ञानलाई अगाडि बढाइरहनु भएको हुन्छ त्यसैले शिष्यको पनि आवश्यकता छ त शिष्यको पनि रक्षा होस् गुरुको पनि रक्षा होस् त यसैभित्र फेरि सर्वे यहाँ त दुईजनाको कल्पना गरियो त दुई पनि बहुवचनैको रूपमा प्रयुक्त हुँदाखेरि सर्वे भवन्तु सुखिनः यहाँबाट निक्लिश अहनऊ भुनक्तू हमी यो पेट भर्ना का दुबईला प्राप्त हो केवल मलाई मत्र प्राप्त अरुलाई पनि प्राप्त हो सहनऊ भुनक्तू सहवीर्ज करवा वे हमीला वीर्यता ओजस्विता तेजस्विता जो प्राप्त हुनुपर्ने हो शक्ति सामर्थ्य बल प्राप्त हुनुपर्ने हो त्यो गुरुमा पनि प्राप्त होस् शिष्यमा पनि प्राप्त होस् अनि त्यसै गरी तेजस्विनावधितमस्तु तेजस्वी भएर हामी हाम्रो हामीले पढेको जो विद्या हो त्यो पढेको विद्या तेजस्वी होस् प्रकाशमान होस् यद्यपि विद्या प्रकाशमय नै हुन्छ भन्नुको तात्पर्य के भने त्यो विद्या संसारको लागि कल्याणकारी होस् जो हामीले पढ्दैछौँ र विद्या साविद्या या विमुक्त यसैबाट प्रस्फुटित हुन्छ साविद्या या विमुक्त विद्या त्यसलाई भनिन्छ जसले हामीलाई स्वतन्त्र बाँच्न सिकाउँछ नाना प्रकारका झन्झावातबाट नाना प्रकारका बन्धनबाट मुक्त गएर भएर स्वतन्त्र रूपमा हामी बाँच्न सकौँ यो उदात्त भावना नाना प्रकारका दुर्भावनाबाट नाना प्रकारका काम क्रोध लोभ मोह मद मोहम्मद ईर्ष्या द्वेष अभिनिवेश जस्ता चित्तका दुर्गुणबाट हामी जुन विद्याबाट बाहिर निक्लिन सक्छौँ मुक्त हुन सक्छौँ त्यसको नाम विद्या हो ज्ञान र त्यो ज्ञान हामीले जो प्राप्त गरेको छौँ त्यो ज्ञान केवल ममा मभित्र मात्रै सीमित नह्रओस् गुरुमा मात्रै सीमित नहराोस् त्यो ज्ञानले संसारलाई प्रकाशित गर्न सकोस् त्यो ज्ञानको क्षितिजमा संसार चम्किन सकोस् संसारको कल्याण होस् यो भावना तेजस्विनावधि त मस्तु मावितद्षावे हामी एक आपसमा कहिले द्वेष भावना नराखौँ एक आपसमा मैत्री भावनाले हामी रहन सकौँ प्रेम भावनाले रहौँ रहन सकौँ यही त व्यवहारिक ज्ञान हो एक आपसमा कहिले द्वेष नहोस् ईर्ष्या नहोस् प्रतिस्पर्धा नहोस् यो यो भावना जो हो वैदिक भावना इस वैदिक वांग्मय वै को उपनिषद को भावना यही नहीं तस् प्रकार के जो प्रार्थना करो शांति पाठ ओम शांति ही, शांति शांति ही, त्रिविध शांति तीन प्रकार का आध्यात्मिक आदि भौतिक त्रिविध ताप समाप्त हुई ता त्रिविध ताप समाप्त यो मानव जीवन को परम उद्देश्य हो र यसरी शान्ति पाठ गरिसकेपछि अब जिज्ञासुहरूले गुरुका अगाडि प्रार्थना गरे हे गुरुदेव कारणम कारण कुतस्म जाता जीवामेन क्वच सम्प्रतिष्ठा अधिष्ठिता केन, केन सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्था हे गुरुदेव हामी भनिन्छ यो संसार ब्रह्मबाट उत्पन्न हो ब्रह्मबाट निष्पन्न भन्ने त हामीले सुन्यौँ तर त्यो कसरी त्यो सम्भव छ किम कारण ब्रह्म यो के कारणले ब्रह्मा ब्रह्मले यो संसारको सृष्टि गर्दछ अनि कुतस्म जाता हामी कहाँबाट उत्पन्न भयौँ म को हुँ कहाँबाट आएँ मैले गर्नु के छ मैले जानु कहाँ छ त्यसको चिन्तन यो बीज रूपमा उपनिषदमा हामीलाई यसरी प्राप्त हो कुतस्म जाता हामी जन्म्यौँ कहाँबाट कहाँबाट हाम्रो यो अस्तित्व आयो अनि जीवामा केन हामी कसरी बाँचिरहेका छौँ कुन आधारमा हामी बाँचिरहेका छौँ के प्राप्त गरेर बाँचिरहेका छौँ त्यो प्राप्त गर्ने जुन आधार हो त्यो कुन आधारमा हामी रहेर रह संसारमा बाँचिरहेका छौँ जीवामा के न केद्वारा हामी बाँचेका छौँ हाम्रो अथवा मृत्यु र मृत्यु र जीवनमा जो फरक छ त के चाहिँ द्वारा हामी बाँचेको झैँ हुन्छौँ के नहुँदा हामी मरे जस्तो हुन्छौँ हाम्रो मृत्यु हुन्छ वा हामी जीवित रहौँ जीवित छौँ जीवित हुँ भन्ने हुँदैन के द्वारा अनि क्व सम्प्रतिष्ठा हा। हामी कहाँ कसको आधार लिएर बाँचिरहेका छौँ हामी कहाँ के केले हामीलाई थामिरहेको छ सम्हालिरहेको छ संसारमा वा यसमा यो संसार जगत जो छ यो जगतलाई केले थामिरहेको छ त्यो जगतलाई स्थिर रूपमा राख्ने तत्त्व के हो मूल रूपमा अधिष्ठिता के न सुखे तरेसु हामीले यो सुख दुःख रूप जो फल प्राप्त गरिरहेका छौँ वा अनुभव गरिरहेका छौँ सुख दुःख भोगिरहेका छौँ यो के कारणले हुन्छ अनि वर्तामय ब्रह्मविदो व्यवस्था कसको व्यवस्था अनुसार कसको व्यवस्थामा हामी चलिरहेका छौँ वा हामीलाई कसको निर्देशन छ कस कसद्वारा हामी सञ्चालित भएका छौँ त्यो एउटा जिज्ञासा हो कि यो संसार कहाँबाट उत्पन्न भयो भनिन्छ ब्रह्मबाट उत्पन्न भयो त्यो ब्रह्म को हो ब्रह्म भनेको के हो त्यसले कसरी यो सृष्टि गर्दछ किन गर्दछ हामी कसरी उत्पन्न भयौँ किन उत्पन्न भयौँ र हाम्रो जन्म भएपछि मृत्यु हुन्छ भने मृत्यु पश्चात हामी कहाँ जान्छौँ अनि हाम्रो यो संसारमा स्थिति रहन्जेल हाम्रो कर्तव्य के हो यी सबै कुराहरू हामीलाई जान्ने इच्छा छ जिज्ञासा छ त्यसैले यी प्रश्नहरूको उत्तरद्वारा हाम्रो हाम्रो सन्देहलाई दूर गरिदिनुहोस् र हामीलाई आनन्द प्रदान गर्नु सुख प्रदान गर्नुहोस् त यस्ता प्रकारले शिष्यहरूले गुरुका अगाडि सन्देह राख्दछन् अनि त्यसपछि गुरुले उत्तर दिन्छ र यो गुरुको उत्तर जो हो कतिपय पक्षमा बडा रहस्यमय हुन्छ कहीँ कहीँ छर्लङ्ग हुन्छ प्रश्न गरे ब्रह्मद्वारा यो संसार जगत जगत्सर्वम त संसार ब्रह्मको उचिष्ट वा ब्रह्मबाट उत्पन्न भयो भने फेरि त्यो ब्रह्म ब्रह्मतत्त्व जो हो वा आत्मतत्व जो हो त्यो देखिँदैन किन प्रत्यक्ष किन हुँदैन हामीले आफ्नै चक्षुले त्यसलाई किन देख्न सक्दैन त देख्न जो सकिँदैन त्यसको अस्तित्व कसरी स्वीकार गर्ने जो हामीले आँखाले देखेको छैन त्यो कुरालाई छ भनेर कसरी मान्नु त्यसको सत्ता स्थितिलाई हामीले कसरी मान्नु र भनिन्छ अनुभवको विषय हो त अनुभव कसरी हुन्छ अनुभव कसरी गर्नु यी सबै कुराहरू जिज्ञासा छन् प्रश्न छन् तिनै प्रश्नहरूको जो उत्तर हो यो उत्तर फेरि उत्तर पक्षबाट गुरुले आफ्नो व्याख्या गर्नुहुन्छ र त्यहाँ जो गुरुले उत्तर दिनुहुन्छ अनेक प्रकारले फिराई धेरै प्रकारले सम्झाउने प्रयत्न गर्नुहुन्छ र गुरुको जो उत्तर हो त्यो गुरुको उत्तरलाई हामीले सिद्धान्त भन्दछौँ सिद्धान्तमा नै जो सिद्ध भएको छ अन्तमा नै निर्णय अन्त यो उपनिषद जो हो यो पनि वेदान्त भनिन्छ एक त वेदान्त भन्नुको तात्पर्य वेदको अन्तिम भाग हुनाले पनि वेद हो तर यसको अझै रहस्यमय आध्यात्मिक अर्थ चाहिँ हो अन्तमाने निर्णय पनि हुन्छ त्यस्तै सिद्धान्त माने जो सिद्ध भइसकेको छ अन्तमाने निर्णय भइसकेको छ परिपक्व भइसकेको छ हर तरहले परीक्षा गरेर जसरी एउटा सुनलाई हामीले आगोमा हाल्छौँ आगोमा हालेर त्यसलाई पगालेर त्यसलाई हर तरहले हामीले परीक्षा लिइसकेपछि त्यो खरो भर उत्रिन्छ त्यो के हो भन्दा सिद्ध भयो सुवर्णमा सुवर्ण रूपमा त्यो सिद्ध भयो ठिक त्यस्तै प्रकारले नाना प्रकारका बादहरूलाई निचोडेर जब हामी एउटा निर्णयमा पुग्दछौँ त्यसलाई भन्छन् सिद्धान्त त त्यो सिद्धान्त प्रतिपादन गुरुले गर्नुहुन्छ आफ्नो पक्षबाट समाधारण दर्शकवृन्द यो चर्चालाई हामी अगाडि बढाउँदै जानेछौँ अहिले छोटो विश्रामको समय भएको छ विश्रामपछि पुनः यहाँहरूसँग गुरुको उत्तरका साथमा उपस्थित हुनेछौँ अहिलेलाई विश्राम, विश्राम, विश्राम। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई छोटो विश्रामपछि हामी आज चर्चा गरिरहेका छौँ श्वेतास्वतरोपनिषद्को आधारमा जीव, जीव जगत र जगदीश्वरको सिद्ध कसरी हुन्छ भन्ने प्रसङ्गलाई त यसैमा शिष्यले जीव जगतको बारेमा प्रश्न राखे स जग ब्रह्मले कसरी श्री ब्रह्मबाट कसरी सृष्टि हुन्छ फेरि यो जीवको अस्तित्व कसरी संसारमा रहेको छ कहाँबाट आउँछ कहाँ हुन्छ अनि यो जगत जो हो प्रकृति यो के हो आदि इत्यादिबारेमा प्रश्न राखे. त यी प्रश्नको उत्तर दिँदै गुरुले भन्नुभयो एतद्ेय नित्यमेवात्मसम्स्थम्तद्ेयम् नित्यमेवात्मसम्थम् नातः परम वेदितव्यम्चित नात परम वेदितव्यम् जान्नु जान्नुपर्ने जो वस्तु हो निमेवात्मसम्स्थम् यो भित्रै स्थित छ यो शरीरभित्रै ज रहनेवाला जो आत्मतत्व हो त्यो आत्मतत्त्व नै के हो परम जान्ने ज्ञेय वस्तु हो ज्ञेय हो माने जान्न योग्य हो जान्नु पर्ने विषय हो र त्यो जानिसकेपछि त्यसलाई जानिसकेपछि नातः परम वेदितव्यम वेदितव्यम्बिकित अरू कुनै जान्ने कुनै पनि वस्तु न जसलाई जानिसकेपछि अरू जान्ने तत्त्व यो संसारमा केही पनि रहँदैनन् त्यस्तो जो ब्रह्मतत्त्व हो त्यसलाई आत्मतत्व पनि भन्छन् ब्रह्मतत्त्व पनि भन्छन् वा त्यो तत्त्वलाई जानिसकेपछि अरू कुनै वस्तु जान्ने आवश्यकतै पर्दैन अथवा त्यो जानिसकेपछि बाँकी सबै कुराहरू जान्न सकिन्छ त्यसैले वास्तवमा त्यो जान्नुपर्ने वस्तु भनेको के हो त्यो ब्रह्म ब्रह्मतत्त्व हो र त्यो ब्रह्म ब्रह्मतत्व तिन रूपमा विभक्त छ कुन कुन रूपमा कसरी भन्दाखेरि भोक्ता भोग्यौँ प्रेरिता रम चमत्वा हामीले जिज्ञासाको प्रारम्भ बिन्दुमा यसरी तत्त्वत्रयको बारेमा गुरुले भन्नुभयो त्यो तिन प्रकारको हुन्छ त्यो त्यो ब्रह्म जो हो तिन प्रकारको हुन्छ कसरी भन्दाखेरि उसका कर्मअनुसार भोक्ता भोग्यौँ प्रेरिता रम चमत्वा भोक्ता माने भोग्नेवाला जीव अनि भोग्यम माने जो जीवले भोग्ने वस्तु जड वस्तु प्रकृति अनि प्रेरिता रेस्रो हो यो अन्तकरणमा रहेर हाम्रो भित्र बसेर हामीलाई प्रेरित गर्नेवाला हामीलाई सम्हाल्नेवाला हामीलाई अराउनेवाला हामीलाई दण्ड दिनेवाला वा भनौँ हामीलाई हाम्रो रक्षा गर्नेवाला त यो जो, जो हो यी तिन प्रकारले जीव जगत र को रूपमा रहेको हुन्छ अनि सर्वम प्रोक्तम त्रिविधम ब्रह्मेत यी जो तिनैवटा अन्तत के हो भन्दाखेरि ब्रह्म नै हो जो भोगता छ वा जो भोग्य छ जो प्रकृति छ अथवा जो त्यो प्रकृतिको भोग्नेवाला जीव छ र त्यसलाई प्रेरित गर्नेवाला ब्रह्म हो यो वास्तवमा एउटै तत्त्व हो तर यसले भोगता भोग्य र प्रेरिताको रूपमा तीन रूप, रूप धारण गरेको हुन्छ अब प्रश्न उठ्यो कि त्यसो भनेदेखि फेरि यो आत्मतत्व भनौँ वा ब्रह्मतत्व भनौँ त्यो देखिँदैन किन र नदेखिएपछि त्यसमा हामीले नदेखि नदेखिउन्जेलसम्म हामीले त्यसलाई त्यसको सत्तालाई कसरी स्वीकार गर्छ तो प्रश्न उठे अन प्रश्न में गुरुले उत्तर दिन वह था योनिगत मूर्तिर्न सभूय तिंगना सह सूय एवंधन योनिगृहत भई प्रणव न देहे तेस्ता प्रकारले जसरी यथा यो निगतस्य मूर्तिहरू जसरी आगो हुन्छ आगो काठभित्र हुन्छ तर त्यो ते त्यसको त्यसको सत्ता बाहिरबाट देखिँदैन र त्यो काठभित्र त्यो अग्नि अग्नितत्त्व जो हो कणकणमा त्यो काठको कणकणमा व्याप्त हुन्छ प्रत्येक कणकणमा त्यो अग्नितत्त्व लुकेर बसेको हुन्छ फेरि पनि त्यो देखिँदैन न दृश्यते ते नै वचलिङ्गना त्यसलाई टुक्रा टुक्रा पारेर हामीले हेरे पनि त्यो अग्नि अग्नितत्त्व देखिँदैन त्यो काठलाई टुक्रा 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 पारेर चूर्ण बनाइयो भने पनि त्यो अग्नि अग्नितत्त्व देखिँदैन ठिक त्यस्तै प्रकारले यो हाम्रो जो शरीर छ नि यो शरीरलाई पनि टुक्रा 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 पारेर हामीले त्यो आत्मतत्त्व कहाँनिर छ भनेर खोज्यो भने भेटिँदैन र हाम्रो जो वैदिक वाङ्मय हो यो वङ वैदिक वाङ वैदिक दर्शन हो यो दर्शनको विशे भिश, विशेषता नै यही हो कि उसले कति सूक्ष्मभन्दा पनि सूक्ष्म तत्त्वसम्म पुगेर उसले विश्लेषण गरेको छ केवल आँखाको जो प्रत्यक्ष हो प्रत्यक्षमा मात्रै उभर पर्दैन कति तत्व यस्ता हुन्छन् जो चक्षु सन्निकर्ष नभइकन पनि चक्षु माने आँखाले नदेखेर पनि सत्य हुन सक्छ इतिहासका कुरा हामीले आँखाले देखेनौँ तर पनि त्यो कुनै दिन सत्य थियो हाम्रो सय वर्ष पहिलाको कुरा हामीले देखेनौँ यसको मतलब त्यसको अस्तित्व थिएन सय वर्ष पहिलाको जो त्यति बेलाको तात्कालिक परिस्थिति त्यो त्यो परिस्थिति थिएन अवश्य थियो तर हाम्रो आँखाले देखेन यसको मतलब त्यो छँदै थिएन भन्ने कुरा होइन त्यस्तै हजारौँ लाखौँ वर्ष पूर्व के थियो भन्ने कुराहरू पनि हामीले त्यसको इतिहास हेरेर जान्नुपर्दछ त्यही भएर हामी कहाँ केवल प्रत्यक्ष मात्रै नभएर प्रत्यक्ष अनुमान उपमान शब्द प्रमाण हुँदै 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 धेरै प्रमाणको दस दसवटा समान प्रमाणको हामीका हाम्रा शास्त्रहरूले वर्णन गरेका छन् जो प्रत्यक्ष छैन त्यसलाई अनुमान गर्ने हो जो अनुमान बाट पनि उपलब्ध हुन सकेन त्यो आप्तवचन शब्द प्रमाणद्वारा जस्तो शास्त्रका जो वचन हुन् यी आप्तवचन भए उपनिषद्का जो वचन हुन् ती आप्तवचन भए ती आप्तवचनलाई प्रमाण मानेर हामीले त्यसलाई स्वीकार गर्नुपर्दछ उपमान प्रमाण त यसरी अनेक प्रकारले हामीले त्यसको परीक्षा गरेर परीक्षण गरेर फेरि त्यो सिद्ध गरिएको वस्तु हुन्छ त्यसैले त्यो जो बन्नी जसरी आग आगो जसरी काठमा व्याप्त भएर पनि हामीले देख्न सक्दैनौँ ठिक त्यस्तै गरिकन जो ब्रह्म तत्व हो त्यो संसारको जड तत्त्वको कण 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 कणमा व्याप्त छ आत्मतत्व हाम्रो शरीरको प्रत्येक कणमा व्याप्त छ फेरि पनि देखिँदैन टुक्रा टुक्रा पार्दा पनि देखिँदैन र त्यो जसरी सभूय एवेन्धन धन योनि गृह तद्वोभयम्ब प्रणवेन देहे त जसरी हामीले त्यो काठलाई मन्थन गऱ्यौँ भनेदेखि अरणि मन्थन हुन्छ काठमा यज्ञादिमा त्यो अरणी मन्थन गरेर एउटा तल काठ एउटा माथि मदानी जस्तो लगाएर अनि हामीले त्यसमा डोरी नेती लगाएर फेरि जब हामीले त्यसलाई कसिलो गरी पक्रेर त्यसको मन्थन गर्दछौँ त्यसपछि त्यहाँबाट अग्नि प्रकट हुन्छ हुन्छन् अणिमन्थन यज्ञादिमा जो गरिन्छ त त्यस्तो त्यसरी तेस जसरी अग्नि प्रकट हुन्छन् त्यहाँबाट ठिक त्यस्तै ते प्रकारले यो शरीर पनि के हो एउटा इन्धन हो मानौ शरीर पनि के हो इन्धन हो र इन्धन अरणीमा अरढी मन्थन गर्दाखेरि आगो निकाल्दाखेरि काठबाट एउटा तल हुन्छ काठ हुन्छ त्यो काठमा माथि हामीले अर्को काठैको टुक्रालाई जोडेर मदानी बनाएको हुन्छ त्यो मदानीलाई हामीले घिसारेपछि त्यहाँबाट जसरी अग्नि प्रकट हुन्छन् त यो यो जो शरीर हो यो शरीर पनि के हो इन्धन हो यो इन्धनमा एउटा आत्मतत्वरूप प्रकाशमय ज्योतिर्मय ब्रह्ममय एउटा तत्त्व छ जुन तत्त्वले हामी चलिरहेका छौँ तर त्यो तत्त्व व्यापक भएर पनि अदृश्य छ यी चक्षुद्वारा यी हाम्रा बाह्य चक्षुद्वारा चर्मचक्षुद्वारा तर त्यसलाई देख्नका लागि के गर्नुपर्छ देखिँदैन होइन त्यो देखिन्छ पनि प्रत्यक्ष अनुगत हुन्छ तर त्यो जसरी काठलाई मथेर अग्नि प्रकट भए झैँ यो शरीरूपी काठलाई पनि प्रणवेन प्रणवेन न जसरी तल र माथि गरेर काठबाट अग्नि प्रकट भए झै प्रणव माने ओङ्कार जो ओंकार हो ये प्रणव इस समस्त चराचर जगत को यो बीज मंत्र हो मूल मंत्र हो ओंकार रो ओंकार रूपी जो प्रणव हो यो प्रणव लाई सद्गुरु का सानिध्य में रहे इसको निरंतर ध्यान द्वारा जप कर ओङकारको उच्चारण गरेर अन्तकरणतिर बाहि बाह्य आँखा नखोलिकन बाहिरी दृश्यमा आँखा नखोलिकन आँखा बन्द गरेर अन्तकरणतिर हामीले ओङकारको नाम मन्त्र आदिद्वारा जब हामीले यसको निरन्तर अभ्यास गर्छौँ अनि त्यो पनि प्रकट हुन्छ अर्थात् त्यो पनि हाम्रो अनुभवमा आउँछ जसरी काठलाई मथेपछि मात्रै अग्नि प्रकट हुन्छ त्यसको टुक्रा टुक्रा गरेर हेर्दाखेरि त्यहाँबाट अग्नि प्रकट भइ हुँदैन देखिँदैन ठिक त्यस्तै प्रकारले जो ईश्वर तत्त्व हो ब्रह्म ब्रह्मतत्त्व हो त्यो ब्रह्म ब्रह्मतत्त्वलाई जान्नका लागि बस यत्तिकै म त्यसलाई देख्छु यत्तिकै हेर्छु यत्तिकै यसलाई जान्ने प्रयत्न गर्दछु जान्दछु वा कि मेरा अगाडि आउनुपर्ने हो मेरा आँखाले देख्नुपर्ने हो अथवा मेरो आँखाले देखिएको छैन भने नदेखिएको कसरी मानु भन्ने कुरा ठिक होइन यसलाई गर्नका लागि विशेष प्रयत्न गर्नुपर्छ अभ्यास गर्नुपर्दछ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा पुगेर जसले प्रणवको निरन्तर उच्चारण गर्दछ अन्तकरणद्वारा भने त्यसलाई त्यो अनुभवमा आउँदछ वा प्रत्यक्ष पनि सक्छ जसरी स्वदेहम अरणिम कृत्वराणिम ध्यानमथनाभ्यासा देवं पश्य निगूढवत जो गुढ छ रहस्यमय छ भित्र छ त्यस्तो जो रहस्यमय तत्त्वलाई जान्नका लागि रूपी यो शरीर यो शरीरलाई मुनि अनि रूपी जो प्रणव हो त्यो प्रणवलाई चाहिँ माथिको मदानी बनाएर जब हामीले त्यसलाई मन्थन गर्दछौँ वा मन्त्रद्वारा वा अथवा त्यसको निरन्तर अभ्यासद्वारा ध्यानद्वारा गर्दै गर्दै समाधिस्थ भएपछि त्यसको हामीलाई प्रत्यक्ष अनुभूत हुन्छ भनेर गुरुले सम्झाउँ एउटा त उदाहरण यो आयो कि जसरी काठभित्र अग्नि हुन्छ तथापि त्यो देखिँदैन त्यसलाई विशेष प्रकारले मन्थन गरेपछि जसरी त्यो अग्नि प्रकट हुन्छ त्यसपछि त्यो प्रत्यक्ष अनुभूत हुन्छ ठिक त्यस्तै ते प्रकारले ब्रह्म भन्ने तत्त्व आत्मतत्त्व प्रत्येक कण कणमा व्याप्त छ तथापि त्यो देखिँदैन हाम्रो शरीरका टुक्रा टुक्रा बनाए पनि देखिँदैन त्यो हाम्रो गुरुको सन्धि सान्ध्यमा रहेर गुरुबाट मन्त्र दीक्षा लिएर गुरुले बताएअनुसार हामीले जब निरन्तर अभ्यास गर्दछौँ अनि मात्रै त्यो दृष्टिगोचर हुन्छ अभ्यासेन तु कौन्तेय वैराग्य च चाहिँ भनेर गीतामा पनि भगवान्ले यसको पुष्टि गर्नु त एउटा त यो काठको उदाहरण फेरि दोस्रो उदाहरण दिनुभयो तिल सुतैलम दधनीव सर्पी आपस्रोतस्वर्णसु चाग्निम्मा आत्मा गृह्येसौ सत्येनैन तपसाए नुपश्य एकदम प्रष्टसँग मिठो गरी सम्झाइदिनु भयो एउटा त काठ अर्को उदाहरण दिनुभयो तिलेशु तैल जसरी तिलको दानामा तेल भरिएको हुन्छ तर त्यो पनि हाम्रो आँखाले देख्दैन देखिँदैन दे ठोस तिलको दाना मात्रै देखिन्छ त्यसमा द्रव द्रवतत्त्व तैल तत्त्व देखिँदैन दे। तर त्यसको तिलको प्रत्येक कण कणमा तेल विद्यमान हुन्छ तेलको सत्ता हुन्छ अस्तित्व हुन्छ र त्यसलाई हामीले विशेष केही प्रयासले त्यसबाट हामीले तिल बाट तेल निकाल्छौँ अनि त्यो तेल निकालिसकेपछि अनि त्यसमा तेल प्रत्यक्ष गोचर हुन्छ यी आँखाले हामीले देख्न सक्छौँ त ठिक त्यस्तै प्रकारले ब्रह्मतत्त्व पनि हे शिष्य हो जसरी विशेष प्रयत्न नगरिकन काठबाट अग्नि पनि प्रकट हुँदैन विशेष प्रयास नगरिकन तिलबाट तेल पनि प्रकट हुँदैन ठिक त्यस्तै गरिकन त्यस्तै गरिकन फेरि यो यो जो शरीर छ मानव शरीर यो जीव यसले पनि नित्य निरन्तर अभ्यासद्वारा मनको एकाग्र गर्ने अभ्यासद्वारा प्रणव आदि मन्त्रको उच्चारणपूर्वक निरन्तर अभ्यास गरेपछि त्यसको अनुभव हुन्छ यत्तिकै हुँदैन अर्को पनि उदाहरण दिनुभयो दधनी वा सर्पी जसरी दहीमा दहीमा नुहाउने हुन्छ दहीमा नुहाउने घिउ हुन्छ फेरि पनि दहीमा घिउ देखिँदैन र त्यसैलाई मथेपछि त्यसबाट घिउ जसरी प्रकट हुन्छ त ठिक त्यस्तै ते प्रकारले वादे वादे जायते तत्त्वबोध भन्छ जब हामीले नाना प्रकारका जो विषयहरू छन् ती विषयहरूलाई एकै ठाउँ ल्याएर रह, जसरी हामीले दही मथ ताकेर के गर्छौँ मोही पार्दाखेरि दुई तिन ठाउँको दहीलाई एकै ठाउँ पारिदिन्छ अनि त्यसलाई मत्छौँ त ठिक त्यस्तै प्रकारले यो जिज्ञासा जो हुन् यो जिज्ञासा यताको पनि जिज्ञासा उताको पनि जिज्ञासा त्यो सबै जिज्ञासा वा यताको पनि मत यताको पनि मत त्यताको पनि मत सबैतिरको मतलाई भेला पारेर जब यसलाई हामीले मत छौँ विचार विमर्श गर्दछौँ त विचार विमर्श गरिसकेपछि त्यहाँबाट नौनी प्रकट हुन्छ सार वस्तु प्रकट हुन्छ त ठिक त्यस्तै प्रकारले यो ब्रह्मतत्त्वको पनि अनुभव हुन्छ एवमात्मा आपह स्रोतस्वरणै आप सु चाग्नि जस्तै अर्णी माने काठमा अग्नि हुन्छ जसरी जो जलको स्रोत हो त्यो जलको स्रोतमा चाहिँ पानी हुन्छ आपह स्रोतसु त ठिक त्यस्तै प्रकारले स्रोत नै मूल मूल फुट्नु भन्छौ नि त्यो मूल फुट्ने नफुटुन्जेल पृथ्वी मुनि पानी छ तर त्यो पानी पृथ्वीमा देखिँदैन र त्यसलाई हामीले विशेष प्रयास गरेर जब मूल फुटाउँछौँ अनि त्यहाँबाट आपह माने जल प्रकट हुन्छ त ठिक त्यस्तै प्रकारले विशेष प्रयत्नपूर्वक अभ्यास नगरिकन गुरु शिष्यको गुरु गुरुका पासमा शिष्य नगइकन आफ्ना सन्देहलाई व्यक्त नगरिकन अनि गुरुले त्यसको उत्तर नदिकन यी सब सन्देह दूर हुँदैन त्यसैले गुरुका पासमा जाने र एकचित्तले यी सबै विषयमा विषय विमर्श गरेपछि अवश्यमेव त्यो ज्ञात हुन्छ अनि त्यो ज्ञात भइसके फेरि पछि फेरि अरू कुनै वस्तु ज्ञात गर्नका लागि शेष रहँदैन माने जसलाई जानिसकेपछि अब कुनै चिज जान्ने इच्छा हुँदैन जसले अमृत पान गऱ्यो त्यसलाई विष खाने इच्छा हुँदैन जसले भोजन गरिसकेको छ भने त्यसलाई पेट भरिएको छ भने त्यसलाई अरू चिज खाने इच्छा हुँदैन ब्रह्मवित ब्रह्मै भगवती ऊ स्वयं ब्रह्मलाई जान्ने बित्तिकै ब्रह्म नै रहन्छ कुनै बोल्ने शब्दको आवश्यकता पर्दा बोलिरहँदैन बोलिनै नै रहँदैन बाणिनी आवश्यकता पर्दैन जसलाई भोजनको आवश्यकता पर्दैन वा कि कुनै वस्तुको चाहना रहँदैन कामना नै रहँदैन यसैलाई निर्वाणको अवस्था पनि भन्छ जसलाई जानिसकेपछि जसलाई प्राप्त गरिसकेपछि अरू कुनै वस्तु जान्ने इच्छा हुँदैन जो खाने इच्छा हुँदैन जसले रसभरि खाइसक्यो उदाहरणको लागि रसभरि खाइसकेपछि उसलाई सामान्य जो गुल्यो पदार्थ हुन्छ त्यो अरू खाने इच्छा हुँदैन जसले रसभरि खाइसके उसलाई अन्यान्य मिठाई वा त्योभन्दा कम क्वालिटीका खाने इच्छा हुँदैन त ठिक त्यस्तै प्रकारले रूप ब्रह्मलाई जानिसकेपछि अर्को कुनै वस्तुलाई जान्ने इच्छा रहँदैन कामा नरहँदै र त्यही नै परमतत्व हो र यसलाई जान्नका लागि कोही सरल उपाय वा अभ्यास नगरिकन यसमा निष्ठ भएर नलागिकन विचार विमर्श नगरिकन गुरुसन्निधिमा नगइकन मैले यसलाई जाने भन्छ कसैले भने त्यो उसको अज्ञान नै हो ज्ञान होइन त्यसैले त्यो उपनिषद्ले बताएको जो तत्त्व हो त्यो उपनिषद्ले बताएको तत्त्व परब्रह्म हो त्यो परब्रह्मबाट यो संसारको उत्पत्ति भएको छ उसैको सत्ताले हामी टिकेका छौँ र उसैको सत्तामा यो सबै विलिन हुन्छ चाहे जड होस् चाहे जीव होस् त यस्ता प्रकारले सम्झाउँदछन् र यसरी अनेक प्रकारले सम्झाएको जो उपनिषदमा श्वेता स्वत उपनिषद्को आधारमा रहेर रह। जीव जगत र ब्रह्म यी तिन तत्त्वको बारेमा हामीले संक्षिप्त चर्चा गऱ्यौँ यो चर्चालाई हामी अगाडि जारी राख्नेछौँ नित्य निरन्तर यहाँहरूको साथ सहयोग निरन्तर यसै गरी प्राप्त भइराखोस् कार्यक्रम धर्म धर्मसम्वादको आजको समय पुरा भइसकेको छ त्यसैले यहाँहरूसँग विदा माग्दै ओम् पूर्णमद पूर्णमिदम पूर्णमुदच्यते पूर्णम पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्ति ही, शान्ति ही, शान्ति ही।